नमो नमः। तर्क संग्रहको 22औं श्रृङ्खलामा आज प्रत्यक्ष खण्ड सुरु गर्दैछौँ। हामीहरू गुण निरूपण अन्तर्गत बुद्धिसम्मको निरूपण गर्यौँ। बुद्धि दुई प्रकारका थिए, स्मृति र अनुभव। अनुभव फेरि दुई प्रकारका थिए, यथार्थ र अयथार्थ। यथार्थ अनुभव फेरि चार प्रकारको थियो, प्रत्यक्ष, अनुमिति, उपमिति, शाब्द। ती चारवटा यथार्थ अनुभव अर्थात् प्रमाका चारवटा करण थिए, प्रत्यक्ष, अनुमान, उपमान, शब्द। तिनीहरूको निरूपण गर्नु थियो। शिष्यले करण के हो भन्ने जिज्ञासा राखेको हुनाले करण प्रपञ्च सुरु भयो। त्यसलाई पनि हामीले समापन गर्यौँ। अब प्रत्यक्षको निरूपण गर्दछौँ। तसर्थ यसलाई प्रत्यक्ष खण्ड भन्न सकिन्छ। यद्यपि हामीहरू सुरुदेखि लिएर यसलाई पनि प्रत्यक्ष खण्ड भन्ने गर्दछौँ। वास्तवमा पहिला मङ्गल निरूपण गर्यौँ, त्यसपछि उद्देश्य निरूपण गर्यौँ, त्यसपछि द्रव्य निरूपण गर्यौँ, त्यसपछि गुण निरूपण, त्यसपछि करण निरूपण गरेका हौँ। यसरी भिन्न भिन्न नामद्वारा यसलाई बुझ्न सकिन्छ। वास्तवमा प्रत्यक्ष खण्ड यहाँबाट सुरु हुन्छ। प्रत्यक्ष भनेको के हो, यो चिन्तन मैले पूर्वमा पनि गरेको थिएँ। प्रत्यक्ष समस्त शब्द हो, अतः भिन्न व्युत्पत्तिद्वारा चक्षुरादि इन्द्रियलाई पनि लिन सकिन्छ। भिन्न व्युत्पत्तिद्वारा प्रत्यक्ष ज्ञानलाई पनि लिन सकिन्छ। अर्को व्युत्पत्ति गर्यौँ भने प्रत्यक्ष विषय पनि हुन सक्दछ। अतः प्रत्यक्ष शब्दका धेरै अर्थ हुन्छ। तिनीहरूमध्येमा मूलकार इन्द्रिय स्वरूपको विवेचना गर्दै लेख्नुहुन्छ, तत्र प्रत्यक्ष ज्ञानकरणम प्रत्यक्षम। हजुरहरूले पनि भन्नुहोस्, तत्र प्रत्यक्ष ज्ञानकरणम प्रत्यक्षम। तत्र भनेको प्रत्यक्ष, अनुमान, उपमान, शब्द यी चारवटा प्रमाण थिए। ती चारवटा प्रमाणको मध्यमा पदकृत्य टीकामा हेर्नुहोस् त, तत्रेति प्रमाण चतुष्टय मध्ये इत्यर्थ। तत्र शब्दको अर्थ यी चारवटा प्रमाणहरूको बिचमा प्रत्यक्ष हुने पद्धति बुझौँ। ज्ञान हुनको लागि पुरितति अथवा इडा नाडीबाट मन निक्लिनु पर्दछ। यसलाई हामीले आत्ममन संयोग भन्दछौँ। अनि त्यो मन जुन इन्द्रियद्वारा प्रत्यक्ष हुने हो, त्यो इन्द्रियमा गएर छोइनु पर्दछ। जस्तै चक्षुले घटको प्रत्यक्ष गर्ने हो भने मन गएर यो कृष्ण ताराग्रवर्ती जो चक्षु छ, त्यो चक्षुसित छोइनु पर्दछ। यसलाई भन्दछौँ मनः इन्द्रियेण। मन र इन्द्रियको सम्बन्ध हुनुपर्दछ। त्यसपछि यो चक्षुरिन्द्रिय निक्लिएर घटसम्म पुग्दछ, घटसित छोइन्छ। यसलाई भन्दछौँ इन्द्रियम अर्थेन, अर्थात् चक्षु निक्लिएर घटसित छोइयो। ततः प्रत्यक्ष ज्ञानम जायते। त्यसपछि बल्ल आत्मामा प्रत्यक्ष ज्ञान उत्पन्न हुन्छ। यसरी प्रत्यक्ष ज्ञान हुने गर्दछ। यो प्रत्यक्ष ज्ञान गर्नको लागि इन्द्रिय चाहियो, इन्द्रिय र विषयको सम्बन्ध चाहियो। अनि त्यसपछि बल्ल प्रत्यक्ष ज्ञान हुने भएको हुनाले करण इन्द्रिय भयो। इन्द्रिय र अर्थको जो सम्बन्ध हो त्यो व्यापार हुन्छ। अनि फल अथवा कार्य प्रत्यक्ष ज्ञान हुन्छ। करणको लक्षणतिर फर्किने हो भने पहिला व्यापार जान्नु पर्दछ। तज्जन्यत्वस्यति तज्जन्यजनकत्वं व्यापारस्य लक्षणम। चक्षुबाट के उत्पन्न भयो, इन्द्रिय भनेको चक्षु, अर्थ भनेको घट, यी दुईटामा संयोग सम्बन्ध उत्पन्न भयो। चक्षु नभएका भए चक्षु र घटको संयोग सम्बन्ध हुन सक्दैनथ्यो। अतः तत् भनेको इन्द्रिय, इन्द्रियबाट जन्य गुण भयो, इन्द्रियार्थ सन्निकर्ष भयो, चक्षु घट संयोग भयो। अतः तज्जन्यत्व कहाँ गयो, इन्द्रियार्थ सन्निकर्षमा गयो। अब तज्जन्य जनकत्व लिएर जानु छ, तत्ले लिन्छौँ।
इन्द्रिय तज्जन्य के भयो, प्रत्यक्ष ज्ञान भयो, किनकि इन्द्रिय नभएका भए प्रत्यक्ष ज्ञान हुन सक्दैन थियो। त्यसको जनक के भयो? इन्द्रियार्थ सन्निकर्ष भयो। अतः यो इन्द्रियार्थ सन्निकर्ष व्यापार हो। अब यो व्यापार जनकत्व सम्बन्धले कहाँ रहन्छ? इन्द्रियमा रहन्छ। इन्द्रिय भएको हुनाले नै इन्द्रियार्थ सन्निकर्ष भएको हो। अतः व्यापार जनकत्व सम्बन्धले इन्द्रियमा रह्यो। अनि यो इन्द्रिय असाधारण कारण पनि हो, किनकि साधारण कारण जो ईशस्त ज्ञान यत्नेच्छा श्लोकमा आउँदैन। तसर्थ प्रत्यक्ष ज्ञानको लागि इन्द्रिय अर्थात् प्रत्यक्ष कारण भयो। यसरी मूलको विवेचना गर्यौं। अब प्रत्यक्षको लक्षण बनाउँदछौं। प्रत्यक्ष ज्ञान कारणत्वम प्रत्यक्षस्य लक्षणम। यहाँ प्रत्यक्ष भनेको इन्द्रिय, प्रत्यक्ष ज्ञान भनेको चक्षुद्वारा हुने चाक्षुष, घ्राणेन्द्रियद्वारा हुने घ्राणज, रसनाद्वारा हुने रासन, त्वकद्वारा हुने त्वाच, श्रोत्रबाट हुने श्रौत्र, मनबाट हुने मानस, 6 प्रकारका प्रत्यक्ष लिनुपर्दछ। 6 प्रकारको प्रत्यक्षको लागि व्यापार, संयोग, संयुक्त समवाय, संयुक्त संवेद समवाय, समवाय, संवेद समवाय, विशेषण विशेष्य भाव स्वरूप इन्द्रियार्थ सन्निकर्ष हुन्छ भने कारण यी 6वटै इन्द्रियहरू हुन्छन्। अतः प्रत्यक्ष ज्ञान कारणत्व इन्द्रिय स्वरूप प्रत्यक्षमा गएको हुनाले लक्षण समन्वय भयो। अब पदकृत्यकार पदकृत्य गर्नुहुन्छ। पदकृत्यमा हेर्नुहोस्। दण्डादि वारणाय ज्ञानेति, अर्थात् लक्षणबाट ज्ञानपद हटाइदिने हो भने तो ज्ञानको विशेषण प्रत्यक्ष पनि आफै अर्ध छ, विशेष्य नभएपछि। करणत्वम यति मात्रै प्रत्यक्षको लक्षण बन्दछ। अब करण त घटको लागि दण्ड पनि हुन्छ, किनकि दण्डले चक्र घुमाउँदछ अनि त्यसपछि घट बन्दछ। दण्डबाट चक्र भ्रमी उत्पन्न भयो, चक्र भ्रमीबाट घट उत्पन्न हुने भएको हुनाले व्यापार भ्रमी भयो। अतः व्यापारको जनक दण्ड भयो अनि असाधारण कारण पनि दण्ड हो। करणत्व दण्डमा पनि रहेको हुनाले दण्डमा अतिव्याप्ति भयो। यो अतिव्याप्ति वारण गर्नको लागि ज्ञान भन्नुपर्दछ। अब दण्ड त घटको लागि कारण थियो, प्रत्यक्ष ज्ञानको लागि कारण होइन। यो पट्टमा कारण, व्यापार र फल अलग अलग बनाएर राखिएको छ। यसलाई हेर्नुहोस् त। घटको लागि कारण दण्ड भयो, अतः करणत्व कहाँ दण्डादिमा गयो, अतिव्याप्ति भयो। यो अतिव्याप्ति वारण गर्नको लागि प्रत्यक्ष ज्ञान भन्नुपर्दछ। अब प्रत्यक्ष ज्ञानको लागि कारण अर्थात् इन्द्रिय हुन्छ, अतिव्याप्ति वारण भयो। दण्डादि वारणाय ज्ञानेति, पदकृत्यकार अगाडि लेख्नुहुन्छ। अनुमानादि वारणाय प्रत्यक्षेति, अनुमान आदिमा अतिव्याप्ति हुने भएको हुनाले प्रत्यक्ष भन्नुपर्दछ। यो दण्ड घटको लागि कारण थियो, अतः ज्ञानको लागि कारण भएन। त्यसपछिका प्रत्यक्ष ज्ञान, अनुमिति, उपमिति, शाब्दबोध, यिनको लागि कारण के भए? प्रत्यक्ष भयो, अनुमान भयो, उपमान भयो, शब्द भयो। ज्ञान करणत्व कहाँ? प्रत्यक्ष, अनुमान, उपमान, शब्दमा गयो। प्रत्यक्षको लक्षण थियो केही भएन, अनुमान आदिमा अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि ज्ञानको अगाडि प्रत्यक्ष विशेषण दिनुपर्दछ। अब प्रत्यक्ष ज्ञानको लागि कारण के हुन्छ? प्रत्यक्ष नै हुन्छ।
अतिव्याप्तिको वारण भयो। त्यसैलाई पदकृत्यकारले लेख्नुभयो अनुमानादि वारणाय प्रत्यक्षेति। यसरी हामीहरूले इन्द्रिय स्वरूप प्रत्यक्षलाई जान्यौँ। अब कार्य स्वरूप प्रत्यक्ष अर्थात् प्रत्यक्ष ज्ञानको निरूपण गर्दै ग्रन्थकार लेख्नुहुन्छ। मूलमा हेर्नुहोस्, इन्द्रियार्थ सन्निकर्षजन्यम ज्ञानम प्रत्यक्षम तद्विविधम निर्विकल्पकम सविकल्पकञ्च। हाम्रो पुस्तकमा बीचमा ज्ञानाकरणकम ज्ञानम पनि लेखिएको छ। त्यो मूलकारले लेख्नु भएको होइन, माथिबाट कसैले राखिदिएका हुन्, यस्तो न्यायबोधिनी आदि टीकाकारको अभिप्राय छ। अतः क्षेपकम इदम भन्नुहुन्छ। पदकृत्यकारले जुन पुस्तक हेरेर टीका गरिराख्नु भएको थियो त्यो पुस्तकमा थिएन, त्यसको आवश्यकता नभएको बताउनुहुन्छ। अस्तु, हजुरहरूले पनि भन्नुहोस् इन्द्रियार्थ सन्निकर्षजन्यम ज्ञानम प्रत्यक्षम, अनि घेरेको पाठ ज्ञानाकरणकम ज्ञानम प्रत्यक्षम तद्विविधम निर्विकल्पकम सविकल्पकञ्च इति। अब पदकृत्यकार यो मूलको अर्थ आफै गर्नुहुन्छ। पदकृत्यको अनुसार अर्थ हेरौँ। इन्द्रियमिति यसरी प्रतीक उठाउनु भयो, अगाडि लेख्नुहुन्छ इन्द्रियम भनेको चक्षुरादिकम। चक्षु लेख्नुभयो, आदिपदले बचेका इन्द्रियहरूलाई पनि लिनुपर्दछ। अर्थ घटादि, चक्षुले घटको प्रत्यक्ष गर्दछ, घ्राणेन्द्रियले गन्धको प्रत्यक्ष गर्दछ, रसनेन्द्रियले रसादिको प्रत्यक्ष गर्दछ इत्यादि प्रकारले अर्थ भयो। जुन जुन इन्द्रियले जुन जुन पदार्थको ग्रहण गर्दछ तिनी पदार्थलाई अर्थ शब्दले लिने हो। अर्थ घटादि तयोः सन्निकर्ष, इन्द्रिय र अर्थको बीचमा सम्बन्ध हुन्छ। चक्षु र घटको बीचमा संयोग सम्बन्ध हुन्छ। चक्षु तैजस द्रव्य हो, घट पृथ्वी स्वरूप द्रव्य हो, द्रव्य द्रव्यमा संयोग हुने भएको हुनाले घ्राणेन्द्रियले गन्धको प्रत्यक्ष गर्दा स्वसंयुक्त समवाय हुन्छ। घ्राणेन्द्रियले गन्धत्वको गर्दा स्वसंयुक्त समवेत समवाय हुन्छ। श्रोत्रेन्द्रियले शब्दको गर्दा समवाय हुन्छ। श्रोत्रेन्द्रियले शब्दत्वको गर्दा संवेत समवाय हुन्छ। चक्षुरादिले अभावको गर्दा विशेषण विशेष्यता विशेषण विशेष्य भाव सम्बन्ध हुन्छ। यी छौडे सम्बन्धलाई यहाँ इन्द्रियार्थ सन्निकर्ष शब्दले लिने हो। अतः टीकाकार भन्नुहुन्छ संयोगादि, संयोग संयुक्त समवाय, संयुक्त संवेत समवाय, समवाय संवेत समवाय, विशेषण विशेष्य भाव, यी छौडा सम्बन्धलाई लिनुपर्दछ। अब इन्द्रिय र विषयको बीचमा यी छौडा सम्बन्ध भयो भने प्रत्यक्ष ज्ञान उत्पन्न हुन्छ। तसर्थ टीकाकार लेख्नुहुन्छ तज्जन्यम ज्ञानम प्रत्यक्षम इत्यर्थ। त्यो सन्निकर्ष भएपछि जुन ज्ञान उत्पन्न हुन्छ त्यसलाई प्रत्यक्ष ज्ञान भन्दछन्। यहाँ प्रत्यक्षम इत्यर्थ लेख्नु भएको छ, त्यसको अर्थ प्रत्यक्ष ज्ञानम इत्यर्थ। यसरी जानौँ। अब प्रत्यक्ष ज्ञानको लक्षण बनाउँदछौँ। इन्द्रियार्थ सन्निकर्ष जन्यत्वे सति ज्ञानत्वम प्रत्यक्ष ज्ञानस्य लक्षणम। यो ढड्डामा हेर्नुहोस् त, परामर्शबाट अनुमिति ज्ञान उत्पन्न हुन्छ। अतिदेश वाक्यार्थ स्मरणबाट उपमिति ज्ञान उत्पन्न हुन्छ। पदार्थ स्मरणबाट शाब्दबोध स्वरूप ज्ञान उत्पन्न हुन्छ भने इन्द्रियार्थ सन्निकर्षबाट प्रत्यक्ष ज्ञान उत्पन्न हुन्छ। तसर्थ इन्द्रियार्थ सन्निकर्ष जन्यत्व कहाँ गयो? प्रत्यक्ष ज्ञानमा गयो। तो प्रत्यक्ष ज्ञान अनुमिति उपमिति शाब्द यिनी ज्ञान हुन्। अतः ज्ञानत्व पनि प्रत्यक्ष ज्ञानमा रह्यो। यी दुवै दल प्रत्यक्ष ज्ञानमा रहेको हुनाले लक्षण समन्वय भयो। अब पदकृत्यकार पदकृत्य गर्नुहुन्छ। सन्निकर्ष ध्वंस वारणाय ज्ञानमिति। लक्षणबाट ज्ञानत्व यो दल हटाइदिने हो भने
इन्द्रियार्थ सन्निकर्ष जन्यत्वम प्रत्यक्ष ज्ञानस्य लक्षणम यस्तो लक्षण बन्दछ। ध्वंसम प्रति प्रतियोगी कारणम अर्थात् ध्वंसको प्रति प्रतियोगी कारण हुन्छ। घट ध्वंस गर्नको लागि घट कारण हुन्छ, पट ध्वंस गर्नको लागि पट कारण हुन्छ। त्यस्तै प्रकारले इन्द्रियार्थ सन्निकर्ष भएको थियो। अब यो ध्वंस गर्नको लागि इन्द्रियार्थ सन्निकर्ष पनि हुनु पर्यो। इन्द्रियार्थ सन्निकर्ष नभएका भए इन्द्रियार्थ सन्निकर्ष ध्वंस हुन्थेन। अलिक अर्थात् नभएको पदार्थको ध्वंस देखिँदैन। तसर्थ इन्द्रियार्थ सन्निकर्ष जन्यत्व इन्द्रियार्थ सन्निकर्ष ध्वंसमा पनि गयो। अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि ज्ञानत्वम भन्नुपर्दछ। अब इन्द्रियार्थ सन्निकर्ष ध्वंस अभाव हो, त्यहाँ ज्ञानत्व रहँदैन, अतिव्याप्ति वारण भयो। पदकृत्यमा अगाडि अनुमित्यादि वारणाय इन्द्रियार्थ सन्निकर्षेति अर्थात् केवल ज्ञानत्वम बन्यो भने ज्ञान त धेरै प्रकारका छन्। स्मृति, अनुभव, अनुभव नै 4 प्रकारका छन्। प्रत्यक्ष ज्ञान, अनुमिति, उपमिति, शाब्द। ज्ञानत्व त सबै ज्ञानमा रह्यो। अनुमित्यादिमा अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि इन्द्रियार्थ सन्निकर्ष जन्यत्व भन्नुपर्दछ। अनुमिति परामर्शबाट जन्य हुन्छ, उपमिति अतिदेश वाक्यार्थ स्मरण आदिबाट जन्य हुन्छ भने इन्द्रियार्थ सन्निकर्षबाट उत्पन्न हुने ज्ञान त प्रत्यक्ष नै हो। अतः अनुमिति आदिको अतिव्याप्ति वारण भयो। अब हामीहरूले इन्द्रिय र अर्थको सम्बन्ध भएपछि मात्रै प्रत्यक्ष ज्ञान हुन्छ भन्दा प्रश्न बन्न सक्दछ। त्यो प्रश्नलाई टीकाकारले आफै उठाएर वारण गर्नुहुन्छ। पदकृत्यमा ननु सुपनेत्र चक्षुषा कथम पदार्थ ग्रहणम चक्षुष उपनेत्र निरुद्धत्वेन पदार्थेन सह सन्निकर्षाभावात्। ननुबाट प्रश्न उठाइएको छ। इति चेत नसम्म प्रश्न हुनेछ। अगाडि भन्नुहुन्छ इति उपनेत्र भनेको चस्मा, उपनेत्रको साथमा जो चक्षु छ त्यसलाई भनिन्छ सोपनेत्र चक्षु। अर्थात् चस्मा लगाएको मान्छेले कसरी घटपट आदि पदार्थलाई देख्दछ, किन के आपत्ति भयो र भन्दा टीकाकार आफै व्याख्या गर्नुहुन्छ। अगाडि हेर्नुहोस् त। चक्षुष उपनेत्र निरुद्धत्वेन पदार्थेन सह सन्निकर्षाभावात्। भित्रबाट जो चक्षु निक्लिँदै थियो त्यो त सिसासम्म आयो। सिसाले त चक्षुलाई रोकिदियो। अतः घटसम्म चक्षु जान पाएन। घट र इन्द्रियको सम्बन्ध भएन। अतः घटादिको ज्ञान नहुनुपर्ने झन् राम्रोसित ज्ञान गर्दछ चस्मा लगाएको बेलामा। सिसासित चक्षुको सम्बन्ध भएको हुनाले सिसाको प्रत्यक्ष हुनुपर्ने, घटादिको प्रत्यक्ष नहुनुपर्ने। किनकि सिसाले त चक्षुलाई रोक्यो। तर सिसाको प्रत्यक्ष हुँदैन, घट आदिको अझ राम्रोसित प्रत्यक्ष हुन्छ चस्मा लगाएको बेलामा। यो कसरी सम्भव भयो? पंक्ति हेरौँ त। चक्षुष भनेको सप्तम्यर्थे षष्ठी हो। चक्षुमा उपनेत्र निरुद्धत्व रहन्छ। अर्थात् चक्षु उपनेत्रबाट निरुद्ध भयो, रोकियो, अगाडि बढ्न पाएन, घटसम्म पुग्न पाएन। पदार्थेन सह अर्थात् घटेन सह घटको साथमा सन्निकर्षाभावात् सन्निकर्ष भएन। चक्षुको र सिसाको मात्रै सन्निकर्ष भयो। अतः सिसाको प्रत्यक्ष हुनुपर्ने, घटको नहुनुपर्ने। तर सिसाको प्रत्यक्ष हुँदैन, घटको अझै राम्रोसित प्रत्यक्ष हुन्छ। यो कसरी सम्भव भयो त नि? इन्द्रियार्थ सन्निकर्ष अर्थात् इन्द्रिय र अर्थको सम्बन्धलाई प्रत्यक्ष ज्ञानको लागि कारण मान्य हो भने टीकाकार अर्को पनि दृष्टान्त दिनुहुन्छ। अगाडि हेर्नुहोस्। कथम वा स्वच्छ जाह्नवी सलिल आवृत मत्स्यादे चक्षुषा ग्रहणम इति चेत
स्वच्छ भनेको माटो आदि नमिलेको बेलामा, जाह्नवी भनेको गङ्गाजीको, सलिल भनेको जलद्वारा, आवृत भनेको ढाकिएको छ, मत्स्यादे भनेको माछो आदि, चक्षुषा चक्षुको द्वारा, कथम ग्रहणम कसरी ग्रहण हुन्छ र, काशी निवासी सन्त प्रकृतिका टीकाकार गङ्गाजीमा गएर ध्यान समाधि लगाइरहँदा भित्रभित्र हिँडिरहेका माछाहरू देखिन्थे। त्यो कसरी सम्भव भयो र? चक्षु त पानीसम्म पुग्यो, पानी देखिनुपर्ने, भित्र हिँडेका माछा त नदेखिनुपर्ने, किनकि माछा त पानीबाट आवृत अर्थात् ढाकिएका छन्। इति चेत न, यस्तो भन्छौ भने नभन। अगाडि उत्तर दिनुहुन्छ। स्वच्छ द्रव्यस्य तेजो निरोधकत्वाभावेन तदन्त चक्षु प्रवेश सम्भवात्। अर्थात् जो स्वच्छ जल हुन्छ, स्वच्छ सिसा हुन्छ, त्यसले तेजलाई रोक्दैन। त्यो भित्र पनि तेज स्वरूप चक्षु जान सक्दछ। त्यो चस्मालाई छिचलेर, पानीलाई छिचलेर चक्षु माछोसम्म पुगेको हुनाले, घटसम्म पुगेको हुनाले त्यहाँ घट र माछो आदि पदार्थको प्रत्यक्ष हुन्छ। स्वच्छ द्रव्यले तेजलाई रोक्दैन। स्वच्छ भनेको पारदर्शी हो, धोएको कपडा आदि नलिनु होला। अतः पदार्थ ज्ञान गर्नको लागि इन्द्रिय र अर्थको सम्बन्ध अति आवश्यक छ। यसरी इन्द्रियार्थ सन्निकर्ष जन्यत्वस्यति ज्ञानत्वम भन्दा माछो आदिमा अव्याप्ति हुनुबाट बचाइदिनु भयो। अस्तु, अब यो पूरा लक्षणमा पनि अव्याप्तिको शङ्का गर्दछौँ, त्यसको परिष्कार नगरिकन वारण गर्ने कोसिस गर्दछौँ। टीकामा हेर्नुहोस्। न च ईश्वर प्रत्यक्ष अव्याप्ति इति वाच्यम। अर्थात् यहाँ नचबाट प्रश्न उठाइएको छ, अतः इति वाच्यमसम्म प्रश्न हो भन्ने जान्नुपर्दछ। तसर्थ नेपालीमा भन्दछन् ननु नच गर्न पाइन्न है। अर्थात् ननु यो नच भन्दै प्रश्न उठाउने भएको हुनाले यहाँ प्रश्न नगर है भन्न खोजेको हो। यहाँ नचबाट उठाउनु भएको छ, इति वाच्यममा गएर सकिन्छ। ईश्वर प्रत्यक्ष अव्याप्ति। ईश्वरको प्रत्यक्षमा पूर्वोक्त प्रत्यक्ष ज्ञानको लक्षण जाँदैन, किनकि हामीले लक्षणमा इन्द्रियार्थ सन्निकर्ष जन्यत्व भनेका छौँ। ईश्वरसित इन्द्रिय हुँदैन, अतः उसले इन्द्रियार्थ सन्निकर्ष गरेर ज्ञान गर्दैन। अपाणिपादो जबनो ग्रहीता पश्यति अचक्षु सशृणोति अकर्ण। कान छैन तर सुन्छ, आँखा छैन तर देख्छ, खुट्टा छैन तर दुगुर्छ, हात छैन तर समात्दछ, इत्यादि प्रकारले उपनिषदहरूमा बताइएको छ। इन्द्रियार्थ सन्निकर्ष जन्यत्व ईश्वरको ज्ञानमा गएन। ईश्वरसित इन्द्रियादि नभएको हुनाले भगवान अपितारात्रि यस श्लोकमा मनश्चक्रे भन्नुभएको छ। मनलाई बनाउनु भयो अनि बल्ल रासलीलामा जानुभएको थियो। आजसम्म भगवानसित मनै रहेनछ, तर पनि सबै ज्ञान गर्नुहुन्छ। अर्को कारण भगवानको जो ज्ञान हो त्यो नित्य हुन्छ। ज्ञान इच्छा कृति दुई प्रकारका हुन्छन्। नित्य ईश्वरका हुन्, अनित्य जीवको हो। तसर्थ इन्द्रियार्थ सन्निकर्ष जन्यत्व ईश्वर ज्ञानमा गएन। ईश्वर ज्ञान नित्य भएको हुनाले अव्याप्ति भयो। अत्र जन्य प्रत्यक्षस्यैव लक्षितत्वात्। यहाँ जन्य प्रत्यक्ष नै लक्ष्य हो, नित्य प्रत्यक्षको लक्षण बनाएकै होइन। तसर्थ यो लक्षणको ईश्वर प्रत्यक्षमा अव्याप्ति होइन, लक्षण नगएर राम्रो भयो। अब यहाँ थोरै विचार गर्नुपर्दछ।
कसैले कसैको लक्षण बनाउला, त्यहाँ अव्याप्ति दोष दिएम भने त्यसको लक्षणै बनाएको होइन भन्ला, त्यस्तो गर्न पाइँदैन। यहाँ त सूत्रकारले स्वयं इन्द्रियार्थ सन्निकर्षोत्पन्नम ज्ञानम अव्यपदेश्यम अव्यभिचारी व्यवसायात्मकम प्रत्यक्षम भनेर मूलकारले नै जन्य प्रत्यक्षको पृथक लक्षण बनाउनु भएको छ। अतः यहाँ अन्नमभट्टले मूलकारको अनुसरण गर्दै जन्य प्रत्यक्षको मात्रै लक्षण बनाउनु भएको हो भनेर टीकाकारले सम्झाउनु भयो। अत्र जन्य प्रत्यक्षस्यैव लक्षितत्वात्, यहाँ जन्य प्रत्यक्ष नै लक्ष्य भएको हुनाले ईश्वर प्रत्यक्षमा अव्याप्ति भएन। सबै प्रत्यक्षमा जाने लक्षण बनाउनको लागि मूलमा घेरेर राखिएको जो ज्ञानाकरणकम ज्ञानम, त्यो लक्षण सबै प्रत्यक्षमा जान्छ। अब यो ढड्डालाई हेर्नुहोस्, यहाँ इन्द्रिय भनेको चक्षुरादि हो, अनुमान भनेको व्याप्ति ज्ञान हो, उपमान भनेको सादृश्य ज्ञान हो, पद अथवा शब्द भनेको पद ज्ञान हो। अब सबै प्रत्यक्षमा जाने लक्षण बनाउँदछौँ। ज्ञानाकरणकत्वे सति ज्ञानत्वम प्रत्यक्ष ज्ञानस्य लक्षणम। यो ढड्डामा हेर्नुहोस्, यहाँ करणमा रहेको प्रत्यक्ष भनेको इन्द्रिय हो, अनुमान भनेको व्याप्ति ज्ञान हो, उपमान भनेको सादृश्य ज्ञान हो, शब्द भनेको पद ज्ञान हो। यी चारवटा प्रत्यक्ष ज्ञान, अनुमिति ज्ञान, उपमिति ज्ञान, शाब्द ज्ञानको लागि यी चारवटा करणमा अनुमितिको करण अनुमान अर्थात् व्याप्ति ज्ञान यो ज्ञान स्वरूप हो, अतः ज्ञान करणक भयो अनुमिति। उपमिति ज्ञानको करण उपमान अर्थात् सादृश्य ज्ञान यो पनि ज्ञान स्वरूप हो, अतः ज्ञान करणक भयो उपमिति। शाब्द ज्ञानको करण शब्द अर्थात् पद ज्ञान यो पनि ज्ञान स्वरूप हो, अतः ज्ञान करणक भयो शाब्दबोध। स्मृतिको लागि अनुभव करण हुन्छ, त्यो पनि ज्ञान करणक भयो भने प्रत्यक्ष ज्ञानको लागि प्रत्यक्ष अर्थात् इन्द्रिय करण हुन्छ, यो ज्ञान स्वरूप होइन। तसर्थ ज्ञान अकरणक ज्ञान भयो प्रत्यक्ष ज्ञान। हाम्रो प्रत्यक्ष ज्ञानको लागि पनि ज्ञान करण छैन, इन्द्रिय करण छन्। ईश्वरको प्रत्यक्ष ज्ञानको लागि कुनै पनि करण हुँदैनन्, अतः ज्ञान अकरणक ज्ञान हाम्रो प्रत्यक्ष ज्ञान पनि भयो, ईश्वरको प्रत्यक्ष ज्ञान पनि भयो। यसरी दुवै प्रत्यक्षको लक्षण ज्ञानाकरणकत्वे सति ज्ञानत्वम प्रत्यक्षस्य लक्षणम बनाउन सकिन्छ। यो छेपक मूललाई पनि हामीले बुझ्यौँ। बुद्धि दुई प्रकारका थिए, स्मृति र अनुभव। अनुभव दुई प्रकारका थिए, यथार्थ र अयथार्थ। यथार्थ चार प्रकारका थिए, प्रत्यक्ष, अनुमिति, उपमिति, शाब्द। प्रत्यक्ष ज्ञान फेरि दुई प्रकारको छ, निर्विकल्पक र सविकल्पक। ती दुई मध्यमा निर्विकल्पकको व्याख्या गर्नुहुन्छ मूलकार। मूलमा हेरौँ, तत्र निष्प्रकारकम ज्ञानम निर्विकल्पकम। हजुरहरूले पनि भन्नुहोस्, तत्र निष्प्रकारकम ज्ञानम निर्विकल्पकम। अर्थात् तत्र भनेको निर्विकल्पक र सविकल्पक यी दुई प्रकारका प्रत्यक्ष मध्यमा निष्प्रकारक जुन ज्ञान हुन्छ त्यसलाई निर्विकल्पक भन्दछन्। अब यो निष्प्रकारक भनेको के होला? अलि गाह्रो हुन्छ बुझ्नलाई। सामान्य शब्दमा बुझाउनको लागि कुनै कुनै पुस्तकमा यथा इदम किञ्चित भनेर दृष्टान्त दिइएको छ। अर्थात् हामीहरूले कुनै यन्त्रलाई देख्यौँ, देखेर यो तताउने यन्त्र हो अथवा चिसो बनाउने यन्त्र हो, काट्ने यन्त्र हो अथवा टाँस्ने यन्त्र हो इत्यादि प्रकारले त्यो यन्त्रलाई जान्यौँ भने त्यहाँ प्रकारको पनि ज्ञान भयो,
विशेषताको पनि ज्ञान भयो, तसर्थ त्यसलाई सविकल्प ज्ञान भन्दछन्। भने यन्त्र विशेषको ज्ञान त भयो, तर के गर्छ यो यन्त्रले भन्ने ज्ञान भएन भने इदम किञ्चित, तर केही गर्ने यन्त्र हो यस्तो ज्ञान भयो भने त्यसलाई निर्विकल्पक भन्दछन् भनेर सामान्य रूपमा व्याख्या गरेर सम्झाउने कोसिस गरिन्छ। वास्तवमा निर्विकल्पक ज्ञान बुझ्नको लागि एउटा न्यायको प्रक्रिया बुझ्नु पर्दछ। पहिला इन्द्रिय र अर्थको सम्बन्ध हुन्छ, त्यसपछि अयम घटै ज्ञान हुनुभन्दा पहिला घट घटत्व यस प्रकारको निर्विकल्प ज्ञान हुनुपर्दछ। किनकि विशिष्ट बुद्धिको लागि विशेषण ज्ञान कारण हुन्छ। विशिष्ट बुद्धिम प्रति विशेषण ज्ञानम कारणम। जस्तै यो दण्डी पुरुष हो भन्ने जान्नको लागि दण्डी पुरुषमा विशेषण के भयो? दण्ड। त्यो दण्डको पूर्वमा नै ज्ञान हुनुपर्दछ, अनि बल्ल दण्डी पुरुष। यो विशिष्ट बुद्धि भनेको दण्ड विशेषण हो, पुरुष विशेष्य हो, यस प्रकारको बुद्धि उत्पन्न हुन्छ। नत्र दण्ड विशिष्ट पुरुष यस प्रकारले दण्ड प्रकारक पुरुष विशेष्य ज्ञान हुन सक्दैन। अब दृष्टान्तमा आउँ। हामीले चक्षु सन्निकर्ष गरेपछि तुरुन्त अयम घट अर्थात् घटत्व विशिष्ट घट यो ज्ञान हुन सक्दैन। किनकि घटत्व विशिष्ट घट यो ज्ञान त विशिष्ट बुद्धि हो। विशिष्ट बुद्धिको लागि पहिला विशेषण ज्ञान हुनुपर्दछ, विशेषणको अर्थात् घटत्वको ज्ञान हुनुपर्दछ। तसर्थ नैयायिकहरूले चक्षु सन्निकर्ष भएपछि बीचमा विशेषण ज्ञान गर्नको लागि निर्विकल्प ज्ञान मान्दछन्। अब त्यसको आकार दिने बेलामा घट घटत्व भनेर द्वन्द्व गर्दछौँ। द्वन्द्व गर्दाखेरि दुवै प्रधान हुन्छन्। विशेषणत्व न घटत्वको विशेष्यत्व न घटको ज्ञान भएको छैन, तर घटत्व र घटको ज्ञान भएको छ पूर्वमा नै। अनि त्यसपछि बल्ल घटत्व विशिष्ट घट यो ज्ञान हुन्छ, त्यसलाई सविकल्प ज्ञान भन्दछन्। निर्विकल्प ज्ञानमा हुनुपर्ने प्रकारताख्य विषयता पनि हुँदैन, विशेष्यताख्य विषयता पनि हुँदैन, संसर्ग भनेको सम्बन्ध संसर्गताख्य विषयता पनि हुँदैन। यो तीनटै विषयता निर्विकल्प ज्ञानमा हुँदैन। कसैले प्रश्न गर्न सक्दछन्, जब विषयता नै छैन भने, सविशेषक नै छैन भने त्यसलाई ज्ञान किन मान्ने? यस्तो स्थितिमा हामीहरू भन्दछौँ यो तीनटा त हुँदै हुँदैन। यदि तिमीलाई कुनै न कुनै विषयता मान्नु छ भने चतुर्थी विषयता स्वीक्रियते भनेर टार्ने काम गर्दछौँ। यसबाट बुझ्नु पर्दछ निर्विकल्प ज्ञानमा प्रकारत्व न प्रकार, विशेष्यत्व न विशेष्य, संसर्गत्व न संसर्ग हुँदैन। यसलाई निर्विकल्प ज्ञान भन्दछन्। यो ज्ञान भएपछि बल्ल घटत्व विशिष्ट घट अर्थात् अयम घट यो ज्ञान हुन्छ, त्यसलाई सविकल्प ज्ञान भन्दछन्। अब प्रकारवाला ज्ञान कुन भयो? अयम घट यो सविकल्प ज्ञान भयो। प्रकारत्व न प्रकार रहित ज्ञान कुन भयो? घट घटत्व यो निर्विकल्प ज्ञान भयो। निष्प्रकारकत्व कहाँ गयो? निर्विकल्प ज्ञानमा गयो। अनि ज्ञानत्व पनि कहाँ गयो? निर्विकल्प ज्ञानमा गयो। अतः त्यसलाई ग्रन्थकारले भन्नुभयो निष्प्रकारक जो ज्ञान हुन्छ त्यसलाई निर्विकल्प ज्ञान भनिन्छ। अब निर्विकल्प ज्ञानको लक्षण बनाउँदछौँ। निष्प्रकारकत्व सति ज्ञानत्वम निर्विकल्पक ज्ञानस्य लक्षणम। निर्विकल्प ज्ञानमा निष्प्रकारकत्व रहन्छ, किनकि त्यहाँ घटत्व भए तापनि यो प्रकार हो घटत्व भन्ने ज्ञान भएको छैन। तसर्थ हामीले घट घटत्व आकार दिएका छौँ। तह निष्प्रकारकत्व घट घटत्व यो निर्विकल्प ज्ञानमा गयो। ज्ञानत्व पनि निर्विकल्प ज्ञानमा गयो। यसरी लक्षण समन्वय गर्न सकिन्छ। यदि निर्विकल्प ज्ञानमा
विशिष्यत्वेन विशेष्यत्व, प्रकारत्वेन प्रकारत्व मान्यो हो भने यो पनि विशिष्ट ज्ञान हुन्छ। अनि विशिष्ट ज्ञानको लागि विशेषण ज्ञान कारण हुने भएको हुनाले फेरि यसको विशेषण जो घटत्वत्व हुन्छ होला त्यसलाई जान्नु पर्यो। त्यहाँ पनि प्रकारत्वेन प्रकार र विशेष्यत्वेन विशेष्य हुन्छ भने त्यो विशिष्ट बुद्धिको लागि पनि विशेषण ज्ञान कारण हुने भएको हुनाले अनवस्था दोष हुन्छ। त्यही भएको हुनाले निर्विकल्प ज्ञानमा प्रकारत्वेन प्रकारता, विशेष्यत्वेन विशेष्यता मान्नु हुँदैन। ग्रन्थकारले यो विशेष्यत्व र प्रकारत्व घटित लक्षण कसरी लानुहुन्छ होला मैले जानिनँ भनेर पूर्वमा आपत्ति दिएको थिएँ। अस्तु, यहाँ तत्र निष्प्रकारकम इति भनेर प्रतीक उठाउनु भएको छ। तत्रेति भनेका भए पनि पुग्थ्यो होला। भर्खरै मूलकारमा दोष देखेको थिएँ, यहाँ टीकामा पनि दोष देख्दैछु। अस्तु, निर्विकल्प ज्ञानको लक्षण बनाउँदछौँ। निष्प्रकारकत्व सति ज्ञानत्वम निर्विकल्पक ज्ञानस्य लक्षणम। अब निर्विकल्प ज्ञान निष्प्रकारक हुन्छ यो बुझियो हामीहरूले। सप्रकारक मान्यो हो भने अनवस्था हुन्छ। निष्प्रकारकत्व कहाँ गयो? निर्विकल्प ज्ञानमा गयो। कि प्रत्यक्ष ज्ञानको नै भेद हो निर्विकल्प ज्ञान, अतः ज्ञानत्व पनि निर्विकल्प ज्ञानमा गएको हुनाले लक्षण समन्वय भयो। पदकृत्यमा पदकृत्य गर्नुहुन्छ। सविकल्पके अतिव्याप्ति वारणाय निष्प्रकारकमिति। केवल ज्ञानत्व मान्यो भने प्रत्यक्ष ज्ञान दुई प्रकारका छन्, एउटा सविकल्पक एउटा निर्विकल्पक। दुईटै ज्ञानमा गयो र सविकल्पकमा अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि निष्प्रकारकत्व यो दल दिनुपर्दछ। सविकल्पक ज्ञान त सप्रकारक हुन्छ, त्यसमा त विशेषण र विशेष्य हुन्छन्, तसर्थ त्यहाँ अतिव्याप्ति हुँदैन। अब पदकृत्यकार अगाडि लेख्नुहुन्छ। अब पदकृत्यमा प्रकार वारणाय ज्ञानमिति। यो पदकृत्य मलाई गाह्रो लाग्दछ, तसर्थ म सामान्यतया पढाउँदिनँ, तर यहाँ थोरै शब्दमा एउटा चिन्तन गरिहाल्दछु। लागेन भने पनि अन्यथा नलिनु होला, यो तर्क सङ्ग्रहको विषय होइन। न्याय दर्शनको अनुसार कुनै पनि पदार्थ भाषित भयो भने त्यसमा कुनै न कुनै धर्म अवश्य भाष्दछ। वैयाकरणहरूलाई घट मात्रै भनियो भने क्रियावाचक पद नभएको हुनाले शाब्दबोध नहुने आपत्ति आउँछ। अतः शाब्दबोध गर्नको लागि अस्ति यो क्रियाको अध्यार गर्दै अस्तितावान घट यस्तो शाब्दबोध गर्दछन् भने नैयायिकहरूले जाति अखण्डोपाधिबाट भिन्न कुनै पनि पदार्थको ज्ञान गरे भने त्यसमा कुनै न कुनै धर्म अवश्य भाष्दछ। जात्य खण्डोपाध्यतिरिक्त पदार्थानां किञ्चित धर्म पुरस्कारेण भाषमानत्व नियम भनेर यसरी नियम बनाउँदछन्। जाति भयो घटत्व पटत्व, अखण्डोपाधि भयो आकाशत्व कालत्व इत्यादि। ती दुईबाट भिन्न जति पनि पदार्थ छन् तिनी भाषित भए भने प्रकाशित भए भने तिनको ज्ञान भयो भने कुनै न कुनै धर्म अगाडि लाग्दछ। जस्तै घट यो ज्ञान गर्दाखेरि घटत्व धर्म लागेर नै घटको ज्ञान हुन्छ र घटत्व विशिष्ट घट यो ज्ञान हुन्छ। पटको ज्ञान हुँदा पटत्व विशिष्ट पट यो ज्ञान हुन्छ। मानवको ज्ञान हुँदा मानवत्व विशिष्ट मानव यो ज्ञान हुन्छ। एउटा धर्म पुरस्कार भनेको अगाडि लगाएर मात्रै भाषित हुन्छ, यस्तो नैयायिकको सिद्धान्त छ। अब त्यो धर्म कसलाई बनाउने भन्दा नियम बनाउँदछन्। सकेसम्म अन्यूनानतिरिक्त धर्म एव अवच्छेदको भवति। अर्थात् जुन पदार्थको ज्ञान भएको छ त्यो पदार्थ पुरैमा रहने र बाहिर नरहने धर्मलाई नै अवच्छेदक बनाउनु पर्दछ। जस्तै घटको ज्ञान गरियो भने घटत्व अवच्छेदक बन्दछ, किनकि सबै घटमा रहन्छ। नील घटत्व बन्दैन, किनकि त्यो पुरै घटमा रहँदैन।
पृथ्वीत्व बन्दैन, किनकि त्यो घटमा रहेर पट आदि पृथ्वीमा पनि रहन्छ। अतः घटको अवच्छेद के हुन्छ? घटत्व हुन्छ। थोरैमा पनि छैन, धेरैमा पनि छैन, यस्तो धर्मलाई नै हामीले अवच्छेदक भन्दछौँ। यो दुईटा नियम बुझियो। यही क्रममा अर्को पनि एउटा नियम बुझौँ। अनुल्लिख्या माना जाति स्वरूपत भासते, अर्थात् घट मात्रै भन्यौँ भने यहाँ हामीले घटत्वको उल्लेख गरेका छैनौँ। पहिलो नियमको अनुसार घटत्व न घटको भाषित भयो, तर घटत्व उल्लेखित थिएन, केवल घटको उल्लेख गरेका थियौँ। त्यो घटत्व आफै भाषित हुन्छ। त्यो घटत्व फेरि घटत्व होइन, फेरि त्यसलाई घटत्व होइन गर्न थालियो भने त अनवस्था हुन्छ। अतः अनुल्लिख्या माना जाति स्वरूपत भासते, केवल घट भनिएको छ भने घटत्व होइन घट भाषित हुन्छ। जात्य खण्डोपाध्य यो नियमको अनुसार भने घटत्व आफै भाषित हुन्छ। यदि घटत्व होइन घटको उल्लेख भएको छ भने घटत्व पनि उल्लेखित भयो। अतः त्यहाँ घटत्व नै भाषित हुन्छ, घटत्व नै भाषित हुन्छ। अब घटत्व अनुल्लेखित भयो, त्यो स्वरूपत भाषित हुन्छ। चेस खेल्दा राजाको चाल जस्तै एउटा स्टेप मात्रै अगाडि चल्दछ। अझै एउटा नियम जानौँ। उल्लिख्यमान धर्म एव अवच्छेदको भवति। यदि हामीले धर्मको उल्लेख नगर्ने हो भने, घट मात्रै भनियो भने त्यसको लागि अन्यूनानतिरिक्त धर्मको अनुसार घटत्व अवच्छेदक हुन्छ। यदि हामीले पटत्व नै घट भनिदियौँ भने, पटत्वको उल्लेख गरिदियौँ भने त्यो घटको अवच्छेदक पटत्व नै मान्नु पर्दछ, उल्लेख भएको हुनाले गाह्रो छ। वेदीकरण जस्ता ठुला ग्रन्थमा चिन्तन गर्ने यी चारवटा नियमलाई हामीले बुझियो। अब निष्प्रकारकत्व मात्रै भन्ने हो भने, ज्ञानत्वम यो दल नदिनी हो भने, केवल घट भनेको बेलामा जात्य खण्डोपाध्य नियमको अनुसार घटत्व प्रकार बन्यो। तर अनुल्लिख्य मान जाति भएको हुनाले घटत्वमा कुनै पनि धर्म भाषित हुँदैन। अतः घटत्व आफै भाषित हुन्छ। तसर्थ घटत्वमाथि कुनै पनि प्रकार हुँदैन। निष्प्रकारक कुन भयो? घट यो उल्लेख गरेको बेलामा घटत्व भयो। घटत्व होइन घट भनेको बेलामा हुँदैन नि। फेरि केवल घट यस्तो उल्लेख गरेको बेलामा घटत्व प्रकार भयो। तर त्यो प्रकारमाथि कुनै पनि प्रकार छैन। तसर्थ घटत्व प्रकार निष्प्रकारक भयो। निष्प्रकारकत्व कहाँ गयो? प्रकारमा गयो। त्यसमा अतिव्याप्ति वारण गर्नको लागि ज्ञानत्व भन्नुपर्दछ। घटत्व यो ज्ञान होइन, अतः अतिव्याप्ति वारण भयो। गाह्रो छ, बुझिएन भने पनि गाह्रो नमानिदिनु होला। यसरी निर्विकल्पकलाई थोरै शब्दमा धेरै जान्ने कोसिस गर्यौँ। अब प्रत्यक्ष ज्ञानका दुई भेद थिए। निर्विकल्पकलाई जानेपछि सविकल्पकको पालो। त्यसको व्याख्या गर्नुहुन्छ मूलकार। सप्रकारकम ज्ञानम सविकल्पकम यथा डित्थोयम ब्राह्मणोयम श्यामोयम इति। हजुरहरूले पनि भन्नुहोस्। सप्रकारकम ज्ञानम सविकल्पकम यथा डित्थ अयम ब्राह्मणः अयम श्यामः अयम इति। अर्थात् जुन ज्ञानमा प्रकार हुन्छ, अयम घट ज्ञान भयो भने त्यसमा घटत्व प्रकार हुन्छ। त्यो ज्ञानलाई सविकल्पक ज्ञान भन्दछन्। जस्तै ग्रन्थकार भन्नुहुन्छ डित्थोयम। डित्थ भनेको डित्थ काष्ठमयो हस्ति डबित्थ तन्मयो मृगः। अर्थात् काठबाट बनाएको हात्तीलाई डित्थ भन्दछन्, काठबाट बनाएको मृगलाई।
डबित्थ भन्दछन्। यहाँ डित्थ शब्द आएको छ। कहीं सजाउनको लागि काठको हात्ती बनाइएको थियो, त्यहाँ अयम डित्थ यो ज्ञान भयो भने डित्थत्व प्रकार हो, अथवा पूर्ववर्तीत्व न अर्थात् अगाडि छ यस प्रकारले जानेको हुनाले इदम बराबर डित्थ भएको हुनाले विशेष्य हो, अतः इदन्तो प्रकार हुन्छ। अनि डित्थ विशेष्य हुन्छ, तसर्थ जुन ज्ञानमा प्रकार पनि छ विशेष्य पनि छ त्यो ज्ञानलाई सविकल्प ज्ञान भन्दछन्। अर्को पनि दृष्टान्त दिनुहुन्छ, ब्राह्मणोयम, पूर्ववर्ती मेरो अगाडि ब्राह्मण छ यस्तो ज्ञान हुँदा इदन्तो प्रकार हुन्छ, ब्राह्मण विशेष्य हुन्छ, अतः यो ज्ञान पनि सविकल्प ज्ञान हो। अर्को दृष्टान्त दिनुहुन्छ, श्यामोयम इति, अर्थात् पूर्ववर्ती पदार्थ श्याम अर्थात् कालो छ यस्तो ज्ञान भयो भने इदन्तो प्रकार हुन्छ, अनि श्याम जो पदार्थ छ कालो व्यक्ति जो छ त्यो विशेष्य हुन्छ। यहाँ तीनटा दृष्टान्त किन दियो यस्तो प्रश्न गर्दछन्। म एउटा अझै जोड्दछु, पाचकोयम, अर्थात् पूर्ववर्ती व्यक्ति जो छ त्यो भान्छे हो यस्तो ज्ञान भइरहँदा इदन्तो प्रकार हुन्छ, पकाउने जो व्यक्ति छ त्यो विशेष्य हुन्छ। यहाँ चारवटा दृष्टान्त किन दियो भन्दा चार प्रकारका शब्द हुन्छन्, द्रव्यवाचक, गुणवाचक, जातिवाचक, क्रियावाचक। यी चारवटै शब्दलाई जान्नुहोस् भन्नको लागि चारवटा दृष्टान्त दियो। दित्थ यो द्रव्य हो, अतः दित्थोयम द्रव्यवाचक भयो। ब्राह्मण यो जाति हो, तसर्थ ब्राह्मणोयम जातिवाचक शब्द भयो। श्याम रङ अथवा रूप यो गुण हो, गुणवाचक शब्दको दृष्टान्त भयो। त्यस्तै प्रकारले थपेको जो शब्द पाचकोयम थियो, पाचक यो पकाउने क्रिया भयो, क्रियावाचक शब्दको दृष्टान्त भयो। यसरी ग्रन्थकारले नाना प्रकारको दृष्टान्त दिएर सविकल्प ज्ञानलाई सम्झाउनुहुन्छ। यसरी मूलको अर्थ जान्यौँ। अब लक्षण बनाउँदछौँ। सप्रकारकत्व सति ज्ञानत्वम सविकल्पक ज्ञानस्य लक्षणम। अयम घट यो ज्ञानमा विकल्प भनेको प्रकार छ, तसर्थ ज्ञान कस्तो भयो, सविकल्पक भयो। सविकल्पकत्व पनि गयो, चक्षुरादिले देखेर अयम घट जो ज्ञान भएको छ त्यो ज्ञान पनि हो, तसर्थ ज्ञानत्व पनि रह्यो। दुवै दल रहेको हुनाले लक्षण समन्वय भयो। पदकृत्यकार पदकृत्य गर्नुहुन्छ, सप्रकारकम इति यसरी प्रतीक उठाउनु भयो, अगाडि लेख्नुहुन्छ घटादि वारणाय ज्ञानमिति। जसरी ज्ञानमा प्रकार विशेष्य हुन्छन् त्यस्तै प्रकारले प्रकार भनेको घटत्व वाला कुन भयो, घट पनि भयो। घटत्व घटको धर्म भएको हुनाले सप्रकारकत्व कहाँ गयो, घटमा गयो। ज्ञानत्व भन्ने भने घट ज्ञान होइन अपितु द्रव्य हो, तसर्थ अतिव्याप्ति वारण भयो। अगाडि भन्नुहुन्छ निर्विकल्पक वारणाय सप्रकारकमिति। अब केवल ज्ञानत्व भन्ने हो भने ज्ञान सविकल्प ज्ञान र निर्विकल्प ज्ञानको भेदले दुई प्रकारका हुन्छन्। सविकल्प ज्ञानको लक्षण हो ज्ञानत्व, तो निर्विकल्प ज्ञानमा पनि रह्यो। निर्विकल्प ज्ञानमा अतिव्याप्ति भयो। यो अतिव्याप्ति वारण गर्नको लागि सप्रकारकम भन्नुपर्दछ। निर्विकल्प ज्ञानमा कुनै पनि प्रकार हुँदैन, कुनै पनि विशेष्य हुँदैन, अतिव्याप्तिको वारण भयो। यसरी हामीहरूले प्रत्यक्ष खण्ड सुरु पनि गर्यौं र समाप्त पनि गर्यौं। अब अर्को श्रृङ्खलामा प्रत्यक्ष ज्ञान गर्नको लागि उपयोगी जो इन्द्रियार्थ सन्निकर्ष थियो त्यो सन्निकर्ष कति प्रकारको थियो र कहाँ कहाँ कसरी हुन्छ भन्ने निरूपण गर्नेछौँ। हरि ओम तत्सत्।